बोर्ड चाहिँ आइसकेछ। यो चाहिँ नेपाली 40,000 लोगो देख्न सक्नुहुन्छ। हेलो एभ्रीबडी गाइड्स, वेलकम टु ब्याक माई युट्युब च्यानल। र फाइनली चाहिँ यो 6 इन्च यो प्रिमियम बोर्ड चाहिँ डेलिभरी भइसकेको छ। र सो यो बोर्ड चाहिँ म खोलेर तपाईँहरूलाई देखाउने छु र लगाएर पनि देखाउने छु। सो हेर्नु होला है त, ल यो चाहिँ बुट रहेको छ र यहाँ के वारेन्टी पेपर पनि छ। त्यो कार्टुनभित्र कार्टुन रहेछ। फाइनली चाहिँ हाम्रो यो हाम्रो बोर्ड चाहिँ आइसकेको छ। यहाँ कम्पनीको लोगो देख्न सक्नुहुन्छ बोर्ड्सको है। यो चाहिँ स्पेसल एचफिली होइन ल स्पेसल गुड देख्न सक्नुहुन्छ। गुड चाहिँ आइसकेको छ। सो हल्का लगाएर चेक गरौँ कस्तो हुन्छ। र तपाईँहरूले यो जुत्ताको सोल हेर्न सक्नुहुन्छ होइन, एकदम मजबुत छ यो जुत्ताको सोल र जुत्ताको लोगो होइन। यो कम्पनीको जुत्ता हो होइन, यो चाहिँ एकदम मन परेर यो अर्डर अनुसार चाहिँ आएको जुत्ता हो। सो चाहिँ कस्तो लाग्छ टिम्बरल्यान्ड जुत्ता त यस्तो छ है त। 6 इन्च त धेरै अग्लो पर्दो रहेछ त। त्यति सजिलो चाहिँ नसिल्दो रहेछ है। ल फाइनली चाहिँ मेरो खुट्टामा बुट छिरिसकेको छ है साथीहरू। कस्तो देखिन्छ चाहिँ मेरो बुट चाहिँ खुट्टामा छिरिसकेको छ र यो चाहिँ लोगो देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाली 40,000 जुत्ता हो। यो चाहिँ बुट छ 6 इन्च हाइट होइन, एकदम साइडतिर पाउनलाई एकदम दामी छ। Thank you.
छोटो भिडियो बनाएको छु कि कस्तो लाग्छ प्लिज।